महासचिव बाट हटाइनु, 10 सालमा उहाँलाई महासचिव हुनबाट रोकिनु, 14 सालमा नीति उहाँकै पारित हुने, कार्यदिशा उहाँको पारित हुने, नेतृत्व चाहिँ रायमाझी बन्ने, जो माझी प्रवृत्ति भन्छौं हामीले, बडो विडम्बनापूर्ण स्थिति कमरे पुष्पलालले भोग्नु पर्यो, विचार सिद्धान्त नीति उहाँको पारित भएको छ, नेतृत्व त्यो नीति विरोधी मान्छेको छ, तपाईहरुले हेर्नु भयो भने तपाई हामीले पनि हिजो आजै पनि सायद त्यस्तै पो भोग्या हो कि नीति एउटा पारित हुने नेतृत्व अर्को हुने भएको हो कि आजको समस्याको चाहिँ चुरो त्यतै कतै पो छ कि भनेर हेर्न पनि जरुरी छ भन्ने मलाई लाग्छ पार्टी भनेको विवेक हो सरकार भनेको सत्ता हो विवेक र सत्ता मध्ये कुन प्रधान हो भन्यो भने कम्युनिस्ट विचारले मार्क्सवादले हामी सबैले मान्ने कुरा के हो भने विवेकले सत्ताको नेतृत्व गर्नु पर्दछ त्यो भनेको पार्टीले सरकारको नेतृत्व गर्नु पर्छ भनेकै हो सत्ताले पार्टीमाथि हैकम जमाउने जस्तो स्थिति भयो भने त्यो चाहिँ हाम्रो वैज्ञानिक मान्यता भन्दा बाहिरको कुरा हुन्छ तपाई हामी दुई वर्षको हेर्यो भने विवेकले सत्तामाथि भन्दा कतै सत्ता विवेकमाथि हावी हुने हो कि समूहको अधीनस्थ व्यक्ति हुने ठाउँमा कतै व्यक्तिको अधीनस्थ समूह भएर जाने खतरा पो पैदा भएको हो कि तपाईहरुले पक्कै यसलाई विचार गर्नु भएको होला समूहको नेतृत्वमा समूहको अन्तर्गत व्यक्ति हुने हो त्यसकारण सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको सिद्धान्तलाई कम्युनिस्ट पार्टी भित्र स्थापित गर्न मार्क्सकै पालादेखि बल गरिएको हो जब नक्साको विषय उठ्यो र हिन्दुस्तानले भारतले नेपालको भूभाललाई समेत गाबेर नक्सा निकाल्यो म त्यति बेला जे भए पनि कार्यकारीको रूपमा अध्यक्षता मैले स्थायी समितिको बैठकको गर्दै थिएँ भारतले हाम्रो भूमि मिचेर नक्सा निकालेको छ यो बिल्कुल गलत भएको छ त्यसकारण हामीले हाम्रो उनीहरूको भूमि लिएर होइन हामी अर्काको एक इन्च भूमि पनि हामीलाई चाहिएन हामी आफ्नो एक इन्च भूमि पनि छोड्न सक्दैनौँ भन्ने उद्घोषसहित स्थायी समितिको बैठकबाट हामीले तुरुन्तै नक्सा प्रकाशित गर्नै पर्छ भनेर निर्णय गऱ्यौँ र मैले सरकारलाई यो नक्सा हामीले प्रकाशन गर्न ढिलो गर्न हुँदैन भनेर पुष महिनामा मङ्सिर 29 गतेबाट सुरु भएको स्थायी समितिको बैठकबाट नक्सा निकाल्ने कुरा गरियो तर सरकारले नक्सा निकाल्ने भन्दा भूमि नै फिर्ता गर्ने कुरा तपाईहरुले सुन्नुभयो होला पहिला उनीहरुले नक्सा निकाले हामी पनि नक्सा निकालिहालौँ अनि भूमि फिर्ता गर्ने काम पनि हामीले गर्नै पर्छ भन्ने थियो तपाईहरुलाई थाहा छ माघमा बसेको केन्द्रीय समितिको बैठकमा पनि नक्सा छिटो प्रकाशित गर्न पर्यो भन्ने निर्णय केन्द्रीय समितिले गर्यो र नक्सा छिटो प्रकाशित गर्नको लागि सरकारलाई सुझाव दियो तर अन्तिममा आउँदासम्म पनि नक्सा प्रकाशितको तयारी भएको देखिएन अन्तिममा नीति कार्यक्रम सम्बन्धी राष्ट्रपतिको सम्बोधन हुने दिन बिहान एकैछिन बसेको सचिवालयको बैठकमा हामीहरूले नक्सा प्रकाशित गर्ने कुरा नीति कार्यक्रममा पर्नै पर्यो भन्यौँ र अन्तिममा प्रधानमन्त्रीजी पनि त्यसमा सहमत हुनुभयो र बैठकैबाट त्यहीँबाट मुख्य सचिवलाई फोन गरेर यो भाषा चाहिँ त्यहाँ थप्न पर्यो त्यो छापिँदै थियो प्रेसमा त्यहाँ पुगेको बेलामा हामीले नक्सा प्रकाशित गर्ने कुरा चाहिँ बैठकबाट पारित गरियो एकजना कमरेडले भन्नुभयो पार्टीले निर्णय गरेपछि कति राम्रो हुँदो रहेछ त पार्टीको निर्णय सरकारले मानिदिँदाखेरि त नक्सा प्रकाशित भयो संविधान संशोधन भयो सम्पूर्ण नेपालीहरू गौरवान्वित भए जनतामा राष्ट्रिय एकताको प्रबल भावना देखा पर्यो पार्टीको निर्णयभन्दा बाहिर सरकारले काम गर्न खोज्दाखेरि कति धेरै विवादहरू जन्मिए कति धेरै अन्यलहरू जन्मिए भन्ने कुरा राख्दै हुनुहुन्थ्यो र हामीले त्यसो भएर पार्टीको निर्णय सर्वोपरि कुरा हो कि त्यहाँ सामूहिक विवेकको अभिव्यक्ति भएको हुन्छ र त्यो विवेकलाई सरकारले पालन गर्दा त्यो चाहिँ राष्ट्रिय रूपमा निकै ठुलो कुरा हुन्छ
र अहिले हामीले सबैले फेरि सरकारलाई त्यो विषयमा धन्यवाद पनि भनेका छौं किनकि आखिर प्रधानमन्त्रीले नमानिकन त्यसलाई वैधानिकता प्राप्त हुन सक्दैन थियो पार्टीले मात्रै निर्णय गरेर पुग्दैन थियो त्यसको वैधानिक हैसियतको निम्ति सरकार चाहिन्थ्यो तर यदि फेरि पार्टीको सामूहिक विवेकबाट भएको निर्णय पालन गरेको चाहिँ सबै चाहिँ व्यक्तिको खल्तीमा हाल्ने प्रयास भयो भने त्यो प्रयास इमानदार प्रयास हुन सक्दैन त्यसले त्यसले त्यहाँ एउटा फेरि अर्को चाहिँ विभ्रम पैदा हुन्छ त्यसकारण यो त सिङ्गै राष्ट्रले गर्व गर्ने कुरा हो सबैको राष्ट्रिय एकताको प्रतिफल पनि हो कम्युनिस्ट पार्टीको सामूहिक विवेकको प्रतिफल पनि हो र सरकारले पनि त्यसलाई चाहिँ वैधानिकता प्रदान गरेको हुनाले त्यो पनि धन्यवादको पात्र छ यो पो सही कुरा हो अनि त्यही पार्टी जसले यो नक्सा समय प्रकाशित गर्ने भनेर निर्णय गराए उनीहरू चाहिँ राष्ट्रघाती या दलाल जसले यसलाई प्रकाशित गर्न यति महिना ढिलो गरे ऊ चाहिँ फेरि देवत्वकरण भन्ने हुन सक्दैन हामी सबैले बुझ्नुपर्ने कुरा छ यो त्यसो बनाइयो भने त्यहाँ इमानदारीता र पारदर्शिता भन्ने भएन त्यहाँ विवेकले काम गरेको भन्ने हुँदैन हामी यो कुरामा पनि सबै सचेत हुन जरुरी छ यहाँ पार्टी सङ्कटमा छ साँचो कुरा के हो भने अहिले ठिकठाक छ भनेर मैले भने भने त्यो सत्य होइन पार्टी सङ्कटमा छ किनकि हाम्रो पार्टीको बैठक चल्दा चल्दै निर्वाचन आयोगमा नेकपा एमालेको नाममा पार्टी दर्ताको प्रक्रिया हाम्रो पार्टीका अर्का अध्यक्ष समेतको सक्रियता र पहलमा भएको छ त्यसकारण यसले सङ्कटलाई व्यक्त गरेकै छ यो तपाईँहरूले देखिराख्नु भएको छ सबैले देखेकै कुरा हो अहिले देशभरि केही कार्यकर्ताहरूलाई नारा जुलुसमा लगाउने कोसिस भएको छ तपाईँहरूले देखिराख्नु भएकै छ मुर्दाबाद र जिन्दाबादका नारा हामी पार्टीमा छलफल गरिराखेका छौँ यो पार्टीलाई कसरी एकताबद्ध गर्ने पार्टीलाई कसरी गति दिने भन्नेतिर हामी केन्द्रित भएर छलफल गर्दैछौँ तर देशभरि जुलुस भएको छ हामीले साथीहरूले सोध्छन् देशभरिबाट हामी के गर्ने हामीले भनेका छौँ धैर्य लिनुहोस् अहिले त्यहीँ केही गर्नु पर्दैन पार्टी एकताको पक्षमा उभिनुहोस् पार्टी एकताको पक्षमा उभिनुहोस् भनेर हामीले भनिराखेका छौँ तर त्यस खालका प्रचारबाजीहरू पनि भइराखेका छन् यसले पार्टी सङ्कटमा छ भन्ने कुरै देखाएको छ पार्टी सामान्य स्थितिमा छैन पार्टी एकता प्रक्रियामा हामीले केही आधारहरू बनायौँ एकताको सबभन्दा पहिला वैचारिक राजनीतिक आधार वैचारिक ढङ्गले हामीले मार्क्सवाद लेनिनवादलाई हाम्रो निर्देशक सिद्धान्त हो पार्टीको भनेर सर्वसम्मतले हामीले मानेका छौँ भने हामीले राजनैतिक कार्यदिशाको रूपमा जनताको बहुदलीय जनवाद एक्काइसौँ शताब्दीमा जनवाद र माओवाद सम्बन्धी मान्यतालाई विकसित गर्नुपर्छ अबको नयाँ चरणमा परिमार्जित गर्नुपर्दछ भन्दै समाजवाद उन्मुख जनताको जनवादलाई अहिलेको हाम्रो कार्यदिशा भन्यौँ तर तपाईँ हामीले हेऱ्यो भने अहिले चाहिँ कता कता फेरि हामी पछाडि फर्किन खोजेका सङ्केतहरू देखिएका छन् विभिन्न ठाउँमा कोहीले एक्काइसौँ शताब्दीको जनवाद जिन्दाबाद भन्यो भने या माओवाद जिन्दाबाद भन्यो भने या त्यही हो हाम्रो त भनेर अहिले न महाधिवेशनको निम्ति छलफल ओपन गरिएको छ ओपन नगर्दै त्यसो भनियो भने या जनताको बहुदलीय जनवाद जिन्दाबाद भनियो भने त्यो अगाडि गएको ठहरिँदैन त्यो पार्टी एकताको पक्षमा उभिएको ठहरिँदैन त्यो पार्टी विभाजनतिर जबरजस्त बल भइराखेको छ भन्ने कुरालाई मात्रै त्यसले सङ्केत गर्छ